आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, कार्यक्रम हेलो किसानमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कमला गुरुङ। तपाईले यस कार्यक्रमलाई हरेक दिन साँझको 6 बजेदेखि 7 बजेसम्म कृषि टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस कार्यक्रममा हामी तपाई माझमा प्रत्यक्ष रूपमा जोडिएर किसानका समस्या जिज्ञासाहरू विज्ञ मार्फत प्रस्तुत गर्ने कोसिस गरिरहेका छौं। नेपाल कृषि प्रधान देश भए पनि खाद्य सुरक्षामा अथवा खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्न सकिरहेको अवस्था पनि छैन। तपाईले यो प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। सबैजना किसानहरूले उत्पादन गर्छन्, तर त्यो चाहिँ व्यावसायिक नभएर परम्परागत रूपबाट भइरहेका छ, जसले गर्दाखेरि आर्थिक आम्दानीमा पनि वृद्धि हुन सकिरहेको छैन। र आज हामीसँग कार्यक्रममा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकका कार्यकारी अध्यक्ष शंकरनाथ उप्रेती हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर नेपालमा पहिलो पटक राष्ट्रिय खाद्य बैंकको स्थापना भएको छ र यसको चाहिँ अवधारणा के हो, नेपालमा यसको खाँचो के छ र आगामी दिनमा योजना के छन्, यसको अवधारणाको बारेमा कार्यक्रममा कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्नेछु। शंकर सर, स्वागत छ कार्यक्रम हेलो किसानमा। नमस्कार, धन्यवाद, स्वागतम। के छ सर, आरामै हुनुहुन्छ? एकदम ठिक छु। अनि कमलाजीलाई कस्तो छ, आराम कुशल हुनुहुन्छ? पक्कै पनि, म पनि एकदमै ठिकै छु सर। जस्तो कि सर्वप्रथम त हामीले वित्तीय रूपमा आर्थिक कारोबार गर्ने बैंकको नाम चाहिँ सुन्दै आइरहेका थियौं हैन। तपाईहरुले खाद्य बैंकको स्थापना गर्नुभएको छ, धेरैजनालाई थाहा पनि नहुन सक्छ। यसको चाहिँ परिचयको बारेमा तपाईले कार्यक्रमको सुरुवातमै बताइदिनुस् न। हुन्छ, धन्यवाद। राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ हामीले खाद्यान्नसँग अथवा हाम्रो चुल्हा चौको र भान्सामा प्रयोग हुने सामग्रीहरूसँग सम्बन्धित बैंक हो। यो चाहिँ तपाईँको अरू बैंकहरू जस्तो निक्षेप सङ्कलन पनि गर्दैन, चेक पनि सार्दैन। तर यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ हामीलाई उत्पादनमा सबभन्दा पहिला अन्न बालीहरू, त्यसै गरी तरकारी बालीहरू, गेडागुडीहरू, फलफुलहरू, माछा मासु, चिया कफी, जडीबुटी लगायतका चाहिँ सबै हाम्रा खानेकुराहरू उत्पादनसँग नै जोड्ने र त्यो उत्पादन गरिएका कुराहरूलाई चाहिँ सुरक्षित भण्डारण पनि गर्ने र भण्डारण गरिसकेपछि प्रशोधन गर्ने, ग्रेडिङ गर्ने, बिक्री वितरण गर्ने, यी सबै काममा चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले गर्ने गरी किसानले उत्पादन गरिएको कुरालाई उपभोक्ताका चुलासम्म पुर्याउनको लागि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले काम गर्ने उद्देश्यका साथ यसमा चाहिँ कृषि विज्ञहरू, माटो विज्ञहरू, वनस्पति विज्ञहरू, वातावरणविदहरू अनि त्यसै गरी कृषिमा काम गरिरहनु भएका चाहिँ जो प्राइभेट कम्पनीका विज्ञहरू, साथीहरू अनि त्यसभन्दा पछाडि कृषिमा केही गरौँ भन्ने चाहना राख्ने मान्छेहरू लगायतको टिम मिलेर चाहिँ हामीले यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गऱ्यौँ। यसमा इजरायल, कोरिया, जापान, चाइना जस्ता देशहरूमा गएर सिकेर, हेरेर, देखेर आउनुभएको साथीहरू पनि यसमा आबद्ध संलग्न हुनुहुन्छ, जसले गर्दाखेरि हामी चाहिँ सबभन्दा पहिला यो उत्पादनको काम गर्छौँ। अनि उत्पादन गरिसकेपछि त्यसलाई हामी सुरक्षित भण्डारण पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले गर्छ। त्यो भण्डारण गरिसकेपछि चाहिँ त्यसलाई प्रशोधन गर्ने अनि प्याकेजिङ गर्ने, बिक्री वितरण गर्ने काम पनि हामी आफैले गर्छौँ। अनि त्यसो गर्दाखेरि चाहिँ हामीले यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ केही अल्पकालीन योजनाहरू, केही दीर्घकालीन योजनाहरू, केही मध्यकालीन योजनाहरू सार्वजनिक गरेका छौँ, जसले हेर्दाखेरि चाहिँ अलि दीर्घकालीन योजनालाई चाहिँ हामीले ध्यान दिनु हो भनेदेखि देशलाई आत्मनिर्भर बनाउनको लागि यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ स्वदेशी वस्तुहरूलाई चाहिँ उत्पादन गरेर पुर्याउने गरी प्लानिङ गरेका छौँ, जसले गर्दाखेरि हामीले उत्पादन गरिएका वस्तुहरू चाहिँ अर्ग्यानिक खालका हुन्छन्। तर अहिले भने आजकै मितिमा अर्ग्यानिक बनाउन गाह्रो हुने हुनाले अहिले सेफ फुडको रूपमा प्रयोग हुने, विषादी र रसायनको मात्रा कम भएको, तर केही समय पछाडि चाहिँ बिस्तारै त्यो विषादी रसायनलाई चाहिँ घटाउँदै लगेर माटोको उर्वरा योग्य शक्ति बढाएर अनि हामीले चाहिँ अर्ग्यानिक खालका खानेकुराहरू बनाएर देशलाई आत्मनिर्भर बनाउँछौँ। र अहिले वार्षिक रूपमा 2 खर्ब बराबरको कृषि उपजहरू बाहिरबाट आएको छ। त्यो कुरालाई हामी देशमै परिपूर्ति गर्छौँ भन्ने मान्यता राखेर अगाडि बढेका छौँ। त्यसै गरी कृषि र टुरिज्मलाई जोड्ने गरी हामीले तयारी गरेका छौँ। संसारभरिका मान्छेहरू कृषिमा चाहिँ नेपालबाट सिक्न आउने गरी चाहिँ हाम्रो यहाँको चाहिँ हावापानी, वातावरण, यहाँको चाहिँ उपयुक्त ठाउँ छ र यसलाई चाहिँ हामीले अलिकति मात्रै मेहनत गऱ्यौँ भनेदेखि त्यसरी टुरिज्मलाई पनि, यो टुरिज्मको सेक्टरलाई पनि व्यवस्थित गर्न सकिने भएको हुनाले एउटा त अर्ग्यानिक खानेकुराहरू उहाँहरूलाई पाउने छँदैछ, अर्को हेर्न र सिक्नको लागि पनि आउने गरी तयारी गर्छौँ।
त्यसै गरी जिडिपीमा योगदान दिने गरी हामीले तयार गरेका छौँ। अहिले चाहिँ 25.24% मात्रै जिडिपीमा कृषिको योगदान भएको हुनाले आउँदा दिनहरूमा व्यापक रूपमा चाहिँ अब यो हाम्रो देशमा ग्राहस्थ उत्पादनमा समेत योगदान पुर्याउने गरी तयारी गरेका छौँ। त्यसै गरी फुड एन्ड न्युट्रिसनको बारेमा चाहिँ हामीले सिकाउनु पर्छ, जनाउनु पर्छ भन्नको लागि हामीका मेडिकल डाक्टरहरू जो स्वास्थ्य विज्ञान पढ्नुभएको डाक्टर साहबहरूको एउटा टिम छ, उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू खानको लागि जन्मेको बेलादेखि नमरिन्जेलसम्म हामीलाई चाहिँ पोषणयुक्त खानेकुराहरूको आवश्यकता पर्छ, जरुरी छ र त्यो आवश्यकता कसरी परिपूर्ति हुन्छ भनेर सिकाउने र त्यसलाई चाहिँ एउटा अवेरनेस जगाउने गरी हामीले काम गर्नेछौँ। र त्यसै गर्दाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नो नारा नै राखेको छ, पोषिलो आहारको लागि बियो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ त्यो राष्ट्रिय खाद्य बैंक अगाडि बढेको छ। त्यसै गर्दाखेरि चाहिँ हामी देशलाई चाहिँ खाद्यान्नबाट आत्मनिर्भर बनाएर अनि त्यो रोजगारी सृजना गरेर यो देशमा चाहिँ लाखौं मान्छेहरूलाई रोजगारी सृजना गर्ने गरी दिने गरी यसमा चाहिँ तपाईँका जुन जुन विधाका मान्छे छन्, कृषिका विज्ञहरू अनि आइटीका, अहिले कृषि र प्रविधिलाई लगेर जोड्नको लागि आइटीका विज्ञहरू, त्यसै गरी चाहिँ कानुनका विज्ञहरू जो चाहिँ कानुनी रूपबाट पनि हाम्रो खेती प्रणालीदेखि लिएर चाहिँ यहाँभित्र भएका समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ गर्ने गरी एवं चाहिँ सबै वर्ग तह र तबकाका समुदायहरूलाई चाहिँ हामीले रोजगारी सृजना गर्न सक्ने गरी चाहिँ यो खाद्य बैंक लिमिटेडको योजना बनाएका छौँ। त्यसै अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। यस्तो अवस्था छ जसले गर्दाखेरि यो देशलाई पनि आत्मनिर्भर बनाउने, किसानलाई पनि धनी बनाउने, कृषि पेसालाई मर्यादित पेसा र सम्मानित पेसा बनाउने अनि त्यसभन्दा पछाडि उपभोक्तालाई पनि सरल मूल्यमा चाहिँ सुखद मूल्यमा चाहिँ अर्ग्यानिक खानेकुराहरू खुवाउने लक्ष्यका साथै यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरिएको छ। यो अहिले हाम्रो कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको छ। कृषि मन्त्रालय अन्तर्गत रहेर हामी काम गर्छौँ अनि 2 अर्ब रुपियाँ चाहिँ हाम्रो चालु पुँजी छ। अहिले 1 अर्ब रुपियाँ चुक्ता पुँजी छ। त्यसै गरी चाहिँ अहिले यसो केन्द्रीय कार्यालय नयाँ बानेश्वरको चोकै लिएर छ अनि त्यसभन्दा पछाडि चाहिँ 7 वटा प्रदेशमा प्रदेश अफिसहरू र 77 जिल्लामा जिल्ला अफिसहरू, आवश्यकता परे 753 वटा स्थानीय निकाय मध्ये जुन जुन ठाउँमा जहाँ हाम्रा चाहिँ प्रोजेक्टहरू, पाइलट प्रोजेक्टहरू सञ्चालन गरेका हुन्छौँ त्यो ठाउँमा उपशाखा रहने गरी हामीले चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरेका छौँ। यसमा अहिले हामी 593 जना चाहिँ सिएफ सदस्यहरू छौँ जो आफूले सकेको रकमहरू राखेर चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ र यो चाहिँ अझ यसको विस्तार गर्दै लिएर जाने गरी चाहिँ हामीले योजना बनाएका छौँ। अहिले यो कोभिडले गर्दाखेरि अलिकति हामीलाई चाहिँ सङ्कुचन ल्यायो, नत्र हामीले अहिले पनि 22 वटा जिल्लामा अहिले खेती प्रणालीमा लागिरहेका छौँ। त्योभन्दा बढी जिल्लाहरूमा जाने गरी तयारी गरेका छौँ। हाम्रो स्थापना हामीले यो बैंकको स्थापना गरेको राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरेकै असोज कार्तिकको अन्तिमतिर हो, तर पनि हामीले अहिले यो धेरै समस्याका बावजुद पनि 22 वटा जिल्लाहरूमा चाहिँ सबभन्दा पहिला राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ अन्न बालीहरूबाट काम गर्ने, तराईका जिल्लाहरूमा चाहिँ धान बालीबाट, धान सकिएपछि गहुँ बाली प्रयोग गर्ने, त्यसै गरी पहाडका जिल्लाहरूमा चाहिँ मकै, कोदो र त्यसभन्दा पछाडि फापर बालीबाट चाहिँ जाने गरी तयारी गरेका छौँ। जसले गर्दा आजकै मिटिङमा पनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको पाइलट प्रोजेक्टको रूपमा चाहिँ तपाईँको गुलेरिया बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 3 खैरी भन्ने ठाउँमा चाहिँ हामीले 50 बिघा जग्गा चाहिँ भाडामा लिएका छौँ र त्यहाँ पाइलट प्रोजेक्टका रूपमा हाम्रा माटो विज्ञहरू, वनस्पति विज्ञहरू, धान विज्ञहरू यी सबैलाई लगेर देखाएर चाहिँ त्यहाँको सबै परीक्षण गरेर अहिले हामीले चाहिँ त्यहाँको बासमती धान जो नेपालमा लोप भएर जान लागिरहेको बासमती धानको संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागेर चाहिँ त्यहाँ काम गरिरहेका छौँ। त्यसै गरी त्यहाँ 60 बिघामा हामीले पाइलट प्रोजेक्टका रूपमा गरेका छौँ। किसानहरूसँग जोडिएर चाहिँ हामीले 518 बिघामा त्यहाँका अहिले नै हामीले धान रोप्ने काम भइरहेको छ। त्यसै गरी चाहिँ हाम्रो पोखराको हेम्जामा 36 रोपनी जग्गामा चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा काम गरेका छौँ। 313 रोपनी जग्गामा चाहिँ त्यहाँको हाम्रो जेठो बुढो नामक चाहिँ बासमती धानलाई चाहिँ हामीले रोप्ने काम सकेका छौँ। त्यसै गरी झापा मोरङ सुनसरीको चाहिँ झापाको गौरादह नगरपालिका वडा नम्बर 2 ठकठके भन्ने ठाउँमा चाहिँ हामीले 50 बिघा जग्गा भाडामा लिएर पाइलट प्रोजेक्टका रूपमा काम गरेका छौँ। त्यहाँको लोकल बासमती धान लगाएका छौँ। त्यसै गरी किसानहरूसँग जोडेर 418 बिघा जग्गामा चाहिँ त्यहाँ हामीले काम गरिरहेका छौँ। एवं रीतिले चाहिँ हामीले यो हाम्रा गतिविधिहरूलाई अगाडि बढाएर अहिलेकै वर्षदेखि चाहिँ तपाईँको उत्पादनसँग जोडिने गरी उत्पादनमा व्यापक रूपमा जाने गरी चाहिँ तयारी गरेका छौँ र हामीले प्रयोग गरेका प्रोजेक्टहरूमा अहिले एउटा चाहिँ जापानिज प्रविधिद्वारा चाहिँ हामीले गर्न सकिने गरी एउटा जापानको प्रविधिलाई पनि भित्राएका छौँ। त्यो भनेको चाहिँ त्यो जस्तो तपाईँको राइस डग चाहिँ त्यो धान र हाँसको सँगै चाहिँ पाल्ने गरी ल्याइएको जुन चाहिँ योजना छ त्यो योजनालाई चाहिँ हामीले अगाडिपट्टि बढाएका छौँ र अहिले
1 हेक्टर जग्गा झापामा, 1 हेक्टर जग्गा चाहिँ बर्दियामा चाहिँ 2000 हाँस हालेर चाहिँ हामीले त्यो हाँसलाई चाहिँ लाने, दिनेपछि त्यहाँ चराउने, दिनभरि बेलुका ल्याएर खोरमा राख्ने, फेरि लगेर चाहिँ चराउने गर्दै धान रोपेको 20-22 दिनदेखि त्यहाँ चराउँदै 20-22 दिनका चल्लाहरू लगेर हाल्दै, अनि त्यसभन्दा पछाडि जब त्यो धान फुल्न थाल्छ त्योभन्दा पछाडि हाँस झिकेर बेच्ने। र त्यो धान चाहिँ हामीले अर्ग्यानिक रूपमा, त्यहाँ चाहिँ विषादीको मात्रा पनि पर्दैन, त्यहाँ चाहिँ मल, रासायनिक मलहरू वा कुनै मल हाल्नु पर्दैन। त्यो हाँसले चाहिँ त्यहाँ बिस्टियाको मलहरूले, त्यसको सुलीहरूले त्यसलाई पुग्नेछ। त्यसभन्दा पछाडि चाहिँ त्यसले वातावरण मैत्री गर्नेछ, त्यहाँ आउने खालका किरा फट्याङ्ग्राहरू खाएर चाहिँ हाँसलाई पनि दाना दिनु पर्दैन, जसले गर्दाखेरि चाहिँ त्यो खर्च, त्यहाँ लाग्ने जे जति खर्च त्यो प्रोजेक्टको जति चाहिँ हाँस बेच्दाखेरि पुग्छ, अरू चाहिँ स्वतः फाइदा हुने गरी, लागत कम हुने गरी, उत्पादन वृद्धि हुने गरी र त्यसलाई सकेसम्म अर्ग्यानिक बनाउने गरी, त्यो चाहिँ अहिले चाहिँ अर्ग्यानिकै हुन्छ। अब त्यो सफल भयो भने हामीले पाइलट प्रोजेक्टको रूपमा काम गरिरहेका छौँ। यदि त्यो सफल भयो भने व्यापक रूपमा हामीले चाहिँ देशव्यापी रूपमा हाम्रा यी अभियानहरूसँग चाहिँ त्यसरी जाने गरी चाहिँ प्रोजेक्टलाई पनि तयारी गरेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यो पाइलट प्रोजेक्टमा हामीले धेरै खालका कुराहरू सिकाउने गरी त्यहाँका किसानहरूलाई, नेपाल कृषि प्रधान देश भने पनि अहिलेसम्म खाद्यान्नमा आत्मनिर्भर बन्न सकिरहेको छैन होइन। यही समयमा चाहिँ तपाईहरूलाई राष्ट्रिय खाद्य बैंकको स्थापना गर्ने अवधारणा कसरी आयो? हामीले चाहिँ कस्तो लाग्यो भने, म आफै पनि 16-17 वर्ष अगाडिदेखि किसानी पेसामा लागेँ नि। अनि किसानी पेसामा लाग्दाखेरि चाहिँ देखियो भने हामीले चाहिँ यति धेरै ठुलो रकमको चाहिँ बाहिरबाट चाहिँ सधैँ ल्याएर खानुपर्ने, हाम्रो देशमा चाहिँ केही पनि नहुने, अनि कुनै दिन यो देशमा भोकमारी लाग्यो भने त हामी खाना नपाएर मर्नेछ भन्नुको मतलब कस्तो भने, तपाईँ हामीले अहिले यो पछिल्लो घटनाक्रमहरूले पनि हाम्रा गतिविधिहरूलाई प्रमाणित गरेको छ। भनाइको आशय के हो भने, अनिकाल लाग्यो, संसारभरिबाट खानेकुराहरू पाइएन भनेदेखि अहिले हामीले जुन देशबाट चाहिँ ठुलो मात्रामा कृषि उपजहरू ल्याएका छौँ त्यो देशले आफ्नो देशमा चाहिँ रोक्छन्। जस्तो तपाईँ हामीले थाहा भएको कुरा हो, कुनै देशमा युद्ध भयो भने त्यो देशबाट चाहिँ बाहिर अन्नबालीहरू पठाउँदैन, पहिला सबभन्दा त्यो अन्नबालीहरू रोक लगाउँछ। कुनै देशमा ठुलो महामारी चल्यो भने त्यो देशले आफ्नो जनताहरूलाई पाउनुपर्छ भनेर राख्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो सङ्कटको बेला पर्यो भनेदेखि त हाम्रो देशमा त केही छैन, खालि बाहिरबाट ल्याएर खानुपर्ने। त्यसले गर्दाखेरि चाहिँ हामीले भोलि खान नपाएर मर्छौँ भन्ने खालको कुरा जब हामीले बुझ्यौँ, हाम्रो साथीहरू विज्ञहरूको टिमसँग बसेर छलफल गरेपछि सबभन्दा पहिला हामीले उत्पादन गर्नुपर्छ, त्यो पनि अन्नबालीबाट जानुपर्छ भनेर चाहिँ हामीले जोड्यौँ। जस्तो अहिले तपाईँ हामीलाई के थाहा भयो भने, पैसा तिर्दाखेरि पनि भारत सरकारले, हामीले नेपाल सरकारले पैसा तिर्दा पनि कोभिड विरुद्ध खोप त दिन सकेन, उसको जनतालाई नपुर्याइकन त हामीलाई दिँदो रहन्छ। त्यसै गरी भोलि चाहिँ महामारीको रूपमा चाहिँ खाने भोकमारीको रूपमा चल्यो भने त त्यो देशका जनताले नखाए हामीलाई दिँदैन। अनि नोमिनिमिटी के हुन्छ भने हामी खाना नपाएर चाहिँ भोकभोकै मर्नुपर्ने अवस्था हुन्छ भनेर त्यो कुरो नगर्नको लागि, देशलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ बाँझा बसेका जग्गाहरू, यहाँ थुप्रै जग्गाहरू 51% जग्गाहरू अहिले पनि बाँझा छन्। ती बाँझो बसेका जग्गाहरूमा समेत हामीले चाहिँ खेतीयोग्य जमिन मध्ये बाँझा बसेका जग्गाहरूमा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा त्यो फलाउने गरी चाहिँ हामीले तयारी गरेका छौँ। त्यसले गर्दा स्थानीय सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार, उद्योग वाणिज्य सङ्घहरू, चेम्बर्स कमर्सहरू, अनि त्यहाँबाट हामी यो जस्ता चाहिँ जो कृषिमा काम गर्ने टिमहरू सबैसँग मिलेर सहकार्य गरेर चाहिँ हामी यो अभियानका रूपमा लिएर जान्छौँ भनेर एउटा धेरै काम यसभित्रका जटिलताहरू छन्, समस्याहरू छन्, अप्ठ्याराहरू छन्। ती हुँदा हुँदै पनि हामीले अब एउटा यति बेलासम्म हामीले कसै न कसैले यो कामको इनिसिएसन नलिने हो भने ढिलो हुन्छ है भनेर चाहिँ अनि हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडको टिमले चाहिँ यसलाई अगाडि बढाउने गरी चाहिँ हामीले अनि यो पेसामा लाग्ने गरी चाहिँ रोजेका हौँ। जसले गर्दाखेरि हामी आफूलाई थाहा छ कि यो पेसा दुःखदायी पेसा छ, यसमा धेरै जटिलताहरू छन्, यसमा समस्याहरू छन्। ती समस्याहरूलाई पनि सम्बोधन गर्ने गरी नै हामीले चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरेर यही कामबाट अगाडि बढ्ने गरी तयारी गरेका छौँ। पछिल्लो समय चाहिँ बर्खे धानमा मात्रै नभएर किसानहरू चैते धानमा पनि आकर्षित भइरहेका छन्। के छ तपाईँहरूले चाहिँ चैते धानको उत्पादनमा कसरी जोड दिइराख्नु भइरहेको छ? यसो छ, चैते धान भनेको हाम्रो देशलाई आत्मनिर्भर बनाउँदा 3-4वटा कुराहरू हामीले गर्नै पर्छ। जस्तो एउटा बिउ छान्ने खालको कुराहरू, सबै धानहरूकोमा बिउ छान्यो भने मात्रै पनि अहिले भएको वृद्धिभन्दा बिउलाई व्यवस्थित गरियो भने 10% वृद्धि हुन्छ भनेर तथ्याङ्कले देखाउँछ। अनि दोस्रो खालको कुरा भनेको चाहिँ तपाईँको यो चैते धानलाई मात्रै व्यवस्थित गरियो भने अहिले जम्मा भूगोलको चाहिँ तपाईँको 48%मा मात्रै धान खेती हुन्छ बर्खे धान भनेदेखि हिउँदो धान चाहिँ तपाईँको 4-5% जग्गामा मात्रै हुन्छ, अरू धेरै जग्गामा हिउँदो धानै हुँदैन, रोपिँदैन। किनभने त्यसका पछाडि कारण एउटा त पानीको समस्या छ, पानी कम हुन्छ। अर्को पानी भए पनि त्यसो धान काट्ने बेलामा चाहिँ तपाईँको पानी परिरहेको बेला हुन्छ, बर्खाको बेलामा काटिन्छ, जसले गर्दाखेरि बजारको ग्यारेन्टी छैन, त्यसले ड्राई गर्ने मेसिनहरू छैनन्, मेसिन औजारहरू छैन। जसले गर्दा चाहिँ हुन्छ भने जो ठुलो मेसिन औजार राखेको चाहिँ व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले गरेर किसानको लागतभन्दा कममा धान बेच्नुपर्छ। त्यसले गर्दाखेरि किसानहरू त्यो खेतीप्रति आकर्षित हुनुहुन्न। अहिले पनि झापामा चाहिँ तपाईँको चाहिँ
मनको चाहिँ 900 रुपियाँ भन्दा बढी लागत पर्यो, 600 रुपियाँ भन्दा बिक्दै बिकेन। त्यसले गर्दाखेरि किसानहरूलाई मार्का पर्ने भएको हुनाले अब हाम्रो यसमा चाहिँ सोच कस्तो छ भने जहाँ जहाँ पानी नपुगेको छ त्यो पानी नपुगेको ठाउँहरूलाई पानीको व्यवस्था गर्ने गरी स्थानीय निकायसँग हामी आफैले सरकारसँग विभिन्न माध्यमबाट कुलो अब चाहिँ नहर बोरिङ के हुन सक्छन् त्यहाँका हुन सक्ने त्योबाट पानीको व्यवस्था गर्ने। त्योभन्दा पछाडि चाहिँ ड्राई मेसिन किन्नको लागि चाहिँ त्यो सुकाउने मेसिनहरू दिनको लागि चाहिँ स्थानीय सरकारसँग सङ्घीय सरकारहरूसँग समन्वय गर्ने। हामी पनि लगानी गर्छौँ, उहाँहरूले पनि लगानी गर्नुहोस् भनेर त्यो ड्राई मेसिन ल्याउने। अनि किसानहरूलाई चाहिँ व्यापक रूपमा त्यसमा चाहिँ तपाईँ रोक्नुहोस्, किन्ने ग्यारेन्टी हामी लिन्छौँ, नेपाल सरकारले तोकेको मूल्यमा लिन्छौँ अथवा तपाईँहरूले चाहिँ तोकेको मूल्यमा हामी किन्छौँ है भनेर चाहिँ उहाँहरूसँग पनि सहकारी गर्ने भनाइको आशय के हो भने अहिलेसम्म नेपालका किसान मात्र यस्ता किसानहरू छन् जो उहाँहरूले आफूले उत्पादन गरेको वस्तुको मूल्य तोक्न पाउनुहुन्न, सक्नुहुन्न। मूल्य तोक्यो भनेदेखि त्यो किन्ने मान्छेले किन्दैन, जसले गर्दाखेरि किन्ने मान्छेको आधारमा उहाँहरूको आफ्नो श्रम लागेको मूल्य आए पनि नआए पनि बेच्न बाध्य हुनुभएको छ। तर अबका दिनहरूमा राष्ट्रिय खाद्य बैङ्कको उपस्थिति भएका ठाउँहरूमा र हामीले त्यहाँ प्रोजेक्ट जहाँ चाहिँ पाइलट प्रोजेक्टको रूपमा काम अगाडि बढाएका छौँ त्यो ठाउँहरूमा चाहिँ हामीले किन्दाखेरि नेपाल सरकारको मूल्य र उहाँहरूसँग स्थानीय सरकार र उहाँहरूसँग बसेर यतिमा लिन्छौँ भनेर पहिले ग्यारेन्टी गरेर चाहिँ हामी काम गर्छौँ। किसानहरूलाई चाहिँ अब त्यो खालको ढुक्कता रहने भयो। यसले गर्दाखेरि यो खालको अभियानको रूपमा हामी लागेका छौँ। अब आजको भोलि नै सम्भव भइहाल्छ भन्ने खालको कुरा केही समय लाग्न सक्छ, तर पछाडि त्यसरी पनि हामीलाई चाहिँ यो वर्षे धान अथवा यो हिउँदे धान चाहिँ चैतमा रोपिने धानलाई चाहिँ एकदम व्यवस्थित गरेर लिएर जाने गरी हामीले प्लान बनाएका छौँ। हाम्रा धानका विज्ञहरूसँग सरसल्लाह गरिरहेका छौँ। त्यो ढङ्गले चाहिँ हामी जाने गरी चाहिँ हाम्रा योजनाहरू तयारी गरेका छौँ। किसानहरूले धान त रोप्छन् तर किसानहरूले लगाएको धानमा हावाहुरी असिना पानी यस्ता प्राकृतिक विपत्तिले पनि धेरै क्षति गर्छन्, जसले गर्दाखेरि किसानहरूको आर्थिक आम्दानीमा पनि वृद्धि हुन सकिरहेको छैन। तपाईहरूलाई चाहिँ के लाग्छ होइन यस्ता प्राकृतिक विपत्तिहरू रोक्न सक्ने अथवा सहन सक्ने खालको धान लगाउन कतिको आवश्यक छ? एकदम छ, त्यसको बारेमा हामीले रिसर्च गर्नुपर्छ होइन। अब हाम्रो नार्कले पनि रिसर्च गर्छ। अब तपाईँलाई एउटा कुरा के हो भने जस्तो अहिलेसम्म हामीले हेर्दाखेरि नेपाली किसानहरूले मात्रै सबै खालको समस्या भोग्नु परेको छ। भनाइको आशय के हो भने तपाईँलाई भन्नुभयो जस्तो प्राकृतिक विपत्तिहरू, त्यसमध्येमा बढी पानी पर्यो भएको चाहिँ आफ्नो खेतीबाली बगार लगिदिन्छ, कम पानी पर्यो सुकेर मर्छ, अनि त्यहाँबाट असिना पर्छ सबै घर स्वाहा बनाइदिन्छ। अनि सरकारका चाहिँ कतिपय पोलिसी र नीतिका कुराहरूमा बेलामा मल आइपुग्दैन, बिउ आइपुग्दैन, त्यसलाई चाहिनुपर्ने कुराहरू आउँदैन, त्यसमा पनि दुःख मात्रै खेर जान्छ, फल्दैन। एवं रीतिले चाहिँ जे अनि काहीँ बाटो लडिदिन्छ, बाटो लडिदेखि बनेको फलेको कृषि उपजहरू कुहिएर जान्छ। यस्तो खालको अवस्थामा चाहिँ त्यो जे जति समस्या छ त्यो सबै जो किसान मरिमरि काम गर्नु पर्छ त्यो उहाँहरूले मात्रै बेहोर्नु पर्ने छ। अब हामीले चाहिँ यसलाई प्राकृतिक प्रकोप हाम्रो कारणले रोक्न त सकिँदैन, किनभने त्यो हामीले भनेर पनि आउँदैन, त्यो हाम्रो बसको कुरा पनि होइन। तर यसका चाहिँ हाम्रा ती गरिएका गतिविधिहरूलाई न्यून गर्न सकिन्छ। जस्तो कतिपय इन्सुरेन्स हुने कुराहरूमा इन्सुरेन्स गर्न सकिने भयो, कतिपय चाहिँ बेलैमा चाहिँ सचेत गराउन सकिने खालको कुराहरूमा सचेत गराउन सकिने भयो, कतिपय चाहिँ हाम्रा त्यहाँ प्रमाणित गरेर चाहिँ त्यो कहिलेकाहीँ अहिले पनि बिउ धानका बिउहरू यस्ता छन् 12, 14, 15 दिनसम्म पनि पानीमा डुबिसकेपछि जब त्यो पानी सुकेर जान्छ तब फल्न सक्ने खालका छन्, तिनीहरूलाई लगाउन सकिने भयो। कतिपय धानका बिउहरू यस्ता छन् जो चाहिँ तपाईँको पानी नभएका ठाउँमा छरेर पनि पछि धानको रूपमा फल्ने छन्, तिनीहरू लगाउन सकिने भयो। त्यो जुन ठाउँमा जे फल्छ त्यो खालका कुराहरूलाई लगाउनको लागि चाहिँ राष्ट्रिय खाद्य बैङ्कले पनि आफ्नै एउटा चाहिँ तपाईँको रिसर्च युनिट बनाएको छ र त्यो रिसर्च युनिटबाट हामीले यो काम गरेका छौँ। त्यसै गरी नेपाल सरकारसँग पनि मिलेर यसमा जाने गरी चाहिँ तयारी गरेका छौँ, जसले गर्दाखेरि अहिलेसम्मको मैले नेपालको यहाँ समस्या जस्तो यत्रो कृषि उपजहरू, यत्रो अन्न बालीहरू सबै विदेशबाट किन्नुपर्छ किन भन्दा हाम्रो देशमा पनि तपाईँको विश्वविद्यालय छ जसले चाहिँ तपाईँको दक्ष मेन पावरहरू उत्पादन गर्छ, जो तपाईँ हामीले थाहा भएको छ रामपुर विश्वविद्यालय भनेर चाहिँ भनिएको छ। त्यहाँबाट उत्पादित भएका चाहिँ मेन पावरहरू एकदम राम्रा छन्, उहाँहरू विदेशमा जानुहुन्छ। त्यसै गरी नार्क छ, नार्क चाहिँ जो रिसर्च गर्छ, रिसर्च गर्दाखेरि उनीहरूले यति धेरै रिसर्चका चाहिँ तयारी गरेका छन्, त्यो ठेलीका ठेली बुकहरू बनाएर त्यहाँ थन्केर बसेका छन्। अनि कृषि मन्त्रालय छ जसले चाहिँ तपाईँको सूचनाको काम गर्छ, संवादको काम गर्छ, त्यो गतिविधिको बारेमा जानकारी गराउँछ। अब यो तीनटा निकायको समन्वय नै नभएको कारणले गर्दाखेरि पनि धेरै खालका कृषिमा चाहिँ समस्या आएका छन्। अब हाम्रो सोच र बुझाइ के हो भने दक्ष मेन पावर उत्पादन गर्ने पनि, रिसर्च गर्ने पनि,
सूचना अब सम्वादको रूपमा चाहिँ त्यसलाई प्रचार प्रसार गरेर चाहिँ सबै ठाउँमा पुर्याएर चाहिँ काममा लगाउने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले यी तिनटै कुराहरूलाई चाहिँ हाम्रो उसमा मार्फत लिएर जाने गरी प्राइभेट सेक्टरबाट पनि यो काम गर्न सकिन्छ है भनेर देखाएर गर्ने गरी चाहिँ हामीले यसको पनि तयारी गर्दैछौँ। तर यो अहिले भन्ने बित्तिकै आजको भोलि भइहाल्ने विषय होइन। रिसर्चको काम हामीले सुरु गरेका छौँ, ल्याबको काम सुरु गरेका छौँ। बिस्तारै बिस्तारै यी कामहरू हामी गर्दै जाने गरी चाहिँ हाम्रो दीर्घकालीन योजनाहरू पनि समावेश गरेका छौँ, जसले गर्दाखेरि यो प्राकृतिक प्रकोपबाट न्यून हुने गरी अथवा कम क्षति हुने गरी चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढाउने गरी हामीले तयारी गरेका छौँ। जस्तो कि सर नेपालमा खाद्य बैंकको आवश्यकता किन रहेछ होइन, त्यसै गरी देशलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन खाद्य बैंकको आगामी योजनाहरू कस्ता छन् त्यसको बारेमा पनि तपाईँले बताइदिनुहोस् न। हामीले चाहिँ कस्तो भने यो खाद्य बैंकको देशमा त खाद्य बैंकको यो देशमा एकदम जरुरी आवश्यकता भइसक्यो, अझ ढिलो भइसक्यो, बेलैमा गर्नु पर्थ्यो। अहिले पनि के हो भने हामीले अघि नै मैले भने उत्पादनको कामसँग जोड्नु भयो। उत्पादनमा पनि अन्न बालीहरू, तरकारी बालीहरू, फलफुल बालीहरू, भेडागुडीहरू, माछा मासुहरू, चिया कफीहरू, जडीबुटी यस्ता सबै खालका हामीले भान्सामा प्रयोग गर्ने चाहिँ उत्पादन गर्छौँ। तर त्यो एकैचोटि एकै दिन गर्न सकिँदैन, एकै समयमा बिस्तारै एउटाबाट अहिले हामीले अन्न बालीबाट गर्ने। अन्न बालीमा पनि विशेष गरी चाहिँ लोप भएर जान लागेको धान बाली जो चाहिँ तपाईँको बासमती धानहरू जो हाम्रा रैथाने बालीहरू छन्, जो पहिलादेखि चलिआएका छन्, त्यो एकदमै राम्रा छन्। तिनीहरूमा रोग प्रतिरोधक क्षमता छ, त्यो एकदम हामीलाई खान पनि स्वास्थ्यवर्धक छन्। खाइसकेपछि पनि त्यसको चाहिँ तपाईँको आडिलो छ भन्नुको मतलब तागतिलो छ, त्यसको चौलानीसहित प्रयोग गर्न सकिने खालका धान बालीहरूबाट चाहिँ हामीले सुरुवात गरेका छौँ भने अब यसका प्लानहरूमा चाहिँ के छ त भनेर भन्दाखेरि हामीले कृषिलाई चाहिँ लगेर प्रविधिसँग जोड्ने काम गर्छौँ। अब अहिले मान्छेले गरिरहेको कामलाई मेसिनहरूसँग लाने गरी तयारी गर्छौँ। अनि त्यसभन्दा पछाडि चाहिँ कतिपय हाम्रा कानुनी जटिलताहरू छन् जसले गर्दाखेरि ती काम गर्नको लागि गाह्रो हुन्छ। जस्तो अहिले पनि हामीले खेती गरिरहेको ठाउँमा तपाईँको त्यहाँ चाहिँ जग्गा एकदमै साना टुक्रा टुक्राहरू जग्गाहरूमा विभिन्न मान्छेहरूको आफ्नो ठाउँ अनुसार भनेको चाहिँ कसैका यति 1 बिघा, आधा बिघा, 10 कट्ठा, 5 कट्ठा जति जति उहाँहरूको जग्गा छ त्यो जग्गा हाम्रो प्रोजेक्ट एरियाको जग्गा जतिलाई चाहिँ चक्राबन्दी गरेर जिपिएस प्रणाली मार्फत उहाँहरूको चाहिँ त्यो सात सिमाना उकिन गरेर भोलि हामीले जग्गा भाडामा लिएको जग्गा छोडेर जाँदाखेरि पनि उहाँहरूले जस्ताको तस्तै बनाइदिन सक्ने गरी अनि त्यहाँ हामीले खेती प्रणालीको काम गरेर चाहिँ गऱ्यौँ भनेदेखि त्यसलाई चाहिँ हामीले चक्राबन्दीको रूपबाट प्रयोग गऱ्यौँ भने अहिले उत्पादन भइरहेको त्यही ठाउँमा त्यति नै लागतमा चाहिँ 20 देखि 25% चाहिँ तपाईँको उपजहरू, कृषि उपजहरू अथवा धान बालीहरू बन्न सक्छ। त्यसले गर्दा त्यस्ता कुराहरू जो चाहिँ हामीले धेरै गर्नु पनि नपर्ने अथवा तीभित्रै हुने खालका कुराहरूलाई हामीले ध्यान दिएर गर्नेछौँ। अर्को भनेको चाहिँ कस्तो छ भने अहिले एउटा जुन ठाउँमा जे लाग्छ त्यही ठाउँमा त्यो लगाउने कुरा गरेका छौँ। कुनै ठाउँमा चाहिँ एउटा स्थानीय निकायहरूसँग सरसल्लाह गरेर एउटा ठाउँमा चाहिँ व्यापक रूपमा सबै ठाउँमा चाहिँ त्यो धान लगाउने, धान फल्ने ठाउँमा धान, धान नफल्ने ठाउँमा अर्को जे लगाउने, तरकारी लगाउने गरी गरियो भने त्यहाँ के हुन्छ भने जग्गा उहाँहरूको आफ्नो आफ्नै हुन्छ, तर उत्पादित वस्तुहरू चाहिँ फरक फरक मान्छेले उत्पादन गरे पनि एउटै हुन्छ। मानौँ काउली लगाउने गरी चाहिँ एउटा गाउँभरि भन्यो भने जसका जति जति जग्गामा छन् त्यहाँ लगाउनुहोस्, त्यो हामी भोलि किन्छौँ, तपाईँहरूलाई बिउ बिरुवा दिन्छौँ। त्यसलाई चाहिनुपर्ने मलको व्यवस्थापन गर्नको लागि चाहिँ हामी प्राङ्गारिक तरिका सिकाउँछौँ। अनि त्यसमा लागेको रोगव्याधिको लागि चाहिँ हाम्रो चाहिँ कृषि विज्ञहरूले गएर सिकाउनुहुन्छ। उत्पादन गर्ने काम तपाईँहरू गर्नुहोस्, हामी किन्छौँ भन्ने बित्तिकै के हुने भने पल्लो घर तल्लो घर सबै यो वरिपरिका मान्छेहरू लगाउँदै एउटा गाउँभरि जाने भने त्यहाँबाट हजारौँ टन, लाखौँ टन अथवा कति हुनसक्छ, एकदम ठुलो स्केलमा उत्पादन गर्न सकिन्छ। अब उत्पादनको मोडललाई पनि अलिकति चेन्ज गरेर जानुपर्छ भन्ने खालको हाम्रो बुझाइ छ र अब त्यो ढङ्गले पनि हामी काम गर्छौँ। अर्को खालको कुरा भनेको चाहिँ तपाईँको अहिले बाँझा बसेका जग्गाहरूलाई चाहिँ अब अभियानको रूपमा यसलाई चाहिँ खनजोत गरेर लगाउनु पर्ने हुन्छ। जस्तो तपाईँ हामीलाई थाहा छ पहाडका जग्गाहरू अहिले पनि 50-51% जग्गाहरू बाँझो छन्। काहीँ कुनै ठाउँमा अलिकति खेतीयोग्य जमिनमा कसैले खेती गरियो भने पनि वरिपरि जङ्गल छ, जङ्गली जनावरहरूले आएर त्यो खेती नाश गरिदिएका छन्। जसले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा मकै छर्यो भने मकै रोप्नको लागि चाहिँ त्यो भोगा लागेको बेलादेखि पछि आएर चाहिँ जङ्गली जनावर नाश गरिदिनु भएको हुनाले पाकिन्जेलसम्म रुल्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले अब यसलाई चाहिँ के गर्छौँ भने त्यो ठाउँहरूमा खेती प्रणालीलाई व्यवस्थित गरेर जुन ठाउँमा जे फल्यो त्यो फलाउँछौँ र धेरै त्यस्तो जङ्गली जनावरले दुःख दिने ठाउँहरू छ भने त्यो उनीहरूले पनि बिगार्न नसक्ने खालका चाहिँ हामीले खेती प्रणालीका कामलाई व्यवस्थित गरेर जाने। जस्तो काहीँ चाहिँ एकदम जङ्गली बाँदरहरूले आएर चाहिँ मकैहरू खाइदिने, त्यहाँको बाली नलगिदिन्छ भने ओखरहरू जस्ता रोप्न सकिने भयो हामीले। जसले गर्दाखेरि चाहिँ त्यो फलेपछि लामो समयसम्म इन्कम पनि दिइराख्ने भयो अनि उनीहरूले पनि नखाने भयो। त्यो ठाउँको हावापानी हेरिकन हाम्रो विज्ञहरूको सरसल्लाह सुझाव अनुसार चाहिँ हामीले त्यो काम गर्ने गरी गरेका छौँ। र सबभन्दा माथि राष्ट्रिय खाद्य बैंक
लिमिटेडको विषयगत विज्ञहरूको टिम छ, जस्तो धानको, गहुँको, मकैको, कोदाको, एवं रीतिले उहाँहरूले चाहिँ सबै विज्ञहरूले चाहिँ हामीलाई सिकाउनुहुन्छ यसो यसो गर्नुहोस् भनेर। त्यो कुरोलाई चाहिँ अनि लागू गर्नको लागि चाहिँ हाम्रो 200 जनाभन्दा बढी बिएससी गरेर बस्नु भएको चाहिँ हाम्रो प्राविधिक भाइ साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो कामको लागि चाहिँ एकदम चाहिँ गरेर फिल्डमा काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि नीति निर्देशनदेखि लिएर त्यसको सरसल्लाहदेखि लिएर त्यहाँ गर्नुपर्ने कामहरूदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो एकदम त्यो कृषिका विज्ञहरूको टिम मार्फत चाहिँ गरिनु भएको हुनाले हामी जे जति खेती प्रणाली गर्छौँ पहिला उहाँहरूले यसरी गर्नुहोस् है भनेर हामीलाई जे सजेस्ट गर्नुहुन्छ, जे निर्देशन दिनुहुन्छ, जे राम्रो हुन्छ र त्यो थोरै ठाउँमा धेरै फल्न सक्छ यो खालको कुरो भन्ने खालको कुराहरूले हाई भ्यालु भएका उत्पादनहरू जे हुन सक्छन् ती कुराहरूलाई चाहिँ हामीले जोडेर जाने गरी तयार गरेका छौँ, जसले गर्दाखेरि केही वर्ष पछाडि नेपाल देशलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ। यो अभियानको अगुवाई राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिन्छ। त्यसमा कृषि सहकारीहरू, कृषि कम्पनी, प्राइभेट कम्पनीहरू, किसानहरू, समूहहरू जम्मैलाई चाहिँ परिचालन गरेर उत्पादनको काममा जोड्ने गरी चाहिँ हामीले तयार गरेका छौँ, जसले गर्दाखेरि चाहिँ 2 खर्ब रुपियाँ चाहिँ हाम्रो देशको बाहिर जाने पैसालाई यही देशमा राखेर देशलाई समेत धनी बनाउने, किसानलाई पनि धनी बनाउने, उपभोक्तालाई पनि सस्तो मूल्यमा खुवाउने, अर्ग्यानिक खानेकुराहरू खुवाउने र राष्ट्रिय खाद्य बैंक लिमिटेडले पनि आफूले पनि पैसा कमाउने गरी यो चाहिँ आइपिओमा जाने बैंक भएको हुनाले चाहिँ यसका शेयर सदस्यहरूलाई पनि धनी बनाउने गरी उहाँहरूलाई पर्याप्त मुनाफा दिने गरी यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले सबैले जित्ने योजनाको आधारमा चाहिँ डिजाइन गरिएको चाहिँ प्रोजेक्ट छ, जसले गर्दाखेरि यो भोलिका दिनहरूमा कर्मैसँग हामीले चाहिँ यसलाई देशलाई आत्मनिर्भर बनाएर लिएर जाने गरी चाहिँ हाम्रा गतिविधिहरू, हाम्रा उत्पादनका कामहरू त्यसमा सरिक हुने गरी तयारी गरेर अगाडि बढिरहेका छौँ। हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान। तपाईँले यस कार्यक्रमलाई हरेक दिन साँझको 6 बजेदेखि 7 बजेसम्म कृषि टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँको माझमा हामी कार्यक्रममा फरक फरक विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ र आज हामीसँग कुराकानीका लागि कार्यक्रममा अतिथिका रूपमा जोडिनु भएको छ राष्ट्रिय खाद्य बैंकका कार्यकारी अध्यक्ष हुनुहुन्छ शङ्करनाथ उप्रेती। उहाँहरूसँग हामीले कार्यक्रममा राष्ट्रिय खाद्य बैंकको अवधारणा के हो, नेपालमा यसको आवश्यकता के छ र यसको उद्देश्य र योजनाको बारेमा कार्यक्रममा कुराकानी गरिरहेका छौँ। कार्यक्रम हेर्दै गर्दाखेरि तपाईँका पनि केही सल्लाह सुझाव अथवा जिज्ञासाहरू छन् भने तपाईँ पनि कार्यक्रममा जोडिन सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 0159 को माध्यम भएर कार्यक्रममा जोडिनुहोला। अहिले भने कार्यक्रममा छोटो व्यावसायिक विश्राम रहनेछ। विश्रामपछि कुराकानीलाई पुनः हामी निरन्तरता दिनेछौँ। तपाईँ भने कार्यक्रम हेलो किसान हेर्दै गर्नुहोला। यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम हेलो किसानमा पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा कुराकानीका लागि जोडिनु भएको छ राष्ट्रिय खाद्य बैंकका कार्यकारी अध्यक्ष हुनुहुन्छ शङ्करनाथ उप्रेती। उहाँसँग हामीले कार्यक्रममा राष्ट्रिय खाद्य बैंकको अवधारणा के हो, नेपालमा यसको आवश्यकता किन पर्छ र आगामी योजनाहरू के छन् भन्ने बारेमा कार्यक्रममा कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ शङ्कर सर तपाईँलाई कार्यक्रम हेलो किसानमा। धन्यवाद। हुन्छ सर, अब जस्तो कि नेपालका अधिकांश किसानहरूले भोग्दै आइरहेको समस्या के हो भनेदेखि उत्पादन हुन्छ होइन, त्यसको चाहिँ लागत मूल्य पनि पाउन सकिरहेका छैनन् भने अर्कोतर्फ बजारीकरणको समस्या एकदमै धेरै छ होइन। तपाईँहरूले उत्पादनको कुरा गरिरहँदाखेरि बजारीकरणलाई कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ? अहिलेको यो सबभन्दा समस्या भनेकै बजारीकरणको हो। यसमा दुईटा कुरा छ। एउटा के छ भने हाम्रो देशभित्र उत्पादन भएका कुराहरूको उपभोग समानुपातिक ढङ्गले वितरण गरिँदैन, त्यसलाई उपभोग गरिँदैन, बाह्य देशबाट चाहिँ ल्याइन्छ। जस्तो मैले यहाँ तथ्याङ्कहरूमा मिडियाहरूबाट सुनेको छु के भने हजुरको हेरेको छु इन्डोनेसियाबाट बेसार ल्याएर खाइन्छ, अनि त्यो अमेरिकाबाट भटमास ल्याएर खाइँदो रहेछ, अस्ट्रेलियाबाट दाल ल्याएर खाइँदो रहेछ। एवं रीतिले चाहिँ यति धेरै साना कुराहरू जो हाम्रो देशभित्रै पनि यो उत्पादन हुन्छ गर्न सकिन्छ। जस्तो तथ्याङ्कले के बताउँदो रहेछ भने 2 अर्बको कागती वार्षिक रूपमा ल्याएर हामी खाँदा छौँ। अब यतिको धेरै चाहिँ यो खानेकुराहरू बाहिरबाट हामीले ल्याएका छौँ, तर त्यो हाम्रो यहीँभित्र फल्छ, फलेका ठाउँमा खेर गएको छ, कुहिएको छ। यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना भन्दा पछाडि म 7वटा प्रदेशमा चाहिँ किसानहरूसँग भेटघाट गर्न, उहाँहरूका समस्या बुझ्नको लागि र यसरी चाहिँ तपाईँ हामी सहकार्य गरौँ, अब यो चाहिँ किसानहरूलाई हकितको लागि चाहिँ खाद्य बैंकको स्थापना भएको छ भन्ने सन्देश बोकेर जाँदाखेरि साथीहरूले यति धेरै गुनासो गर्नुभयो। मैले चाहिँ त्यो चाहे उदयपुरको बेलका नगरपालिकामा होस् या बर्दियाको चाहिँ गुलेरिया नगरपालिकामा होस्, एवं रीतिले सबै ठाउँमा जाँदाखेरि चाहिँ हाम्रो यसरी चाहिँ पूर्वदेखि पश्चिमसम्म हाम्रो बेसारहरू बिकेको छैन, त्यो बेसारहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने खालको उहाँले कुरा गर्नु। मैले एउटा मात्रै उदाहरण दिएको, हरेक कुराहरूमा त्यस्तै छ। त्यसले गर्दा के छ भने यसको पछाडिको कारण भनेको हाम्रो यो उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्मको पहुँच किसानको हुन सक्दैन।
बीचमा जो बिचौलियाहरू हुनुहुन्छ, जो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो सामान आफूलाई फाइदा नहुने भयो भने, किनभने एकै ठाउँबाट बाहिरतिरबाट अर्डर गरियो भने पैसा पठाइदिने बित्तिकै कन्टेनरका कन्टेनर सामानहरू आउने भयो। यहाँभित्रका सामानहरू खोज्नु पर्यो, जानु पर्यो, ल्याउनु पर्यो, अलिकति झन्झट झमेला पनि हुन्छ, जसले गर्दाखेरि उहाँहरूले त्यतापट्टि ध्यानै दिनु भएन। त्यो जेसुकै होस् भनेर राज्यलाई चाहिँ बरु आफ्नो प्रभावमा पारेर राज्यका चाहिँ जिम्मेवार मान्छेहरूले चाहिँ आफू सम्पर्कमा रहेर उहाँहरूलाई चाहिँ सहुलियत सुविधा दिनुपर्ने भए पनि दिएर, तर किसानहरूको कुरो चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ नकिनिदिएर वा कुवाइदिएर बाहिरबाट ल्याउने खालको चाहिँ एउटा ठुलो टिम छ, जसले गर्दाखेरि यो एउटा हाम्रो राज्यले लिनुपर्ने नीति नभएर पनि हो। अहिले कतिपय गाउँपालिकाहरूले चाहिँ त्यस्तो योजनाहरू बनाउनु भएको छ, त्यो सराहनीय पनि छ, जसले गर्दाखेरि चाहिँ उत्पादित वस्तुहरू अब हामी नै किनेर बजारको पहुँचमा पुर्याइदिन्छौँ है पनि भन्नुभएको छ। जसले गर्दाखेरि अब अनि यी सबै कुरा बुझेर चाहिँ हामीले के गर्यौँ भने किसानसँग सिधै उत्पादित भएका वस्तुहरू जति किसानले तोकेको मूल्यमा चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले उठाउँछ, किनिदिन्छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ अब के गर्दाखेरि मात्रै हुने, उत्पादनको काममा मात्रै जोडिँदा भयो। पहिला किसानहरू चाहिँ तपाईँको बिउ बिजन खोज्न पनि आफै जानुपर्ने, अनि रोग लाग्यो भने रोगको उपचार गर्न डाक्टर पनि आफै हुनुपर्ने, बजारको व्यवस्थापन गर्न पनि आफै जानुपर्ने, अनि बजारको व्यवस्थापन गरेर चाहिँ उत्पादनको काममा पनि आफै लाग्नु पर्या भएर चाहिँ उहाँहरूको भने जति समय उत्पादनमा जान लाग्न नसकेको भएर चाहिँ अब हामीले चाहिँ जहाँ जुन ठाउँमा हाम्रा पाइलट प्रोजेक्टहरू छन् त्यो पाइलट प्रोजेक्टहरू भएको ठाउँमा चाहिँ तपाईँहरूका उत्पादित वस्तुहरू हामी तीबाट किन्छौँ, तीबाट भुक्तान दिन्छौँ, उहाँहरूले तोकेको मूल्यमा आफ्नो लागतलाई जोडेर अब त्यो कुरो ल्याइसकेपछि चाहिँ हामी बजारको व्यवस्था गर्छौँ। बजारको व्यवस्था कसरी गर्छौँ भने हामीले अहिले पहिला सुरुको अवस्थामा चाहिँ जे जति फलाउँछौँ हामी यसमा सेयर लगानी गर्ने साथीहरू छौँ, उहाँहरूको घर घरमा हामी यो पुर्याउने वातावरण बनाउँछौँ, उहाँहरूलाई यो लगेर खुवाउँछौँ। त्यसभन्दा पछाडि त्यहाँ स्थानीय रूपमा उत्पादन गर्नुभएको साथीहरू हुनुहुन्छ, त्यहाँको आसपासको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ पहिला स्वास्थ्यवर्धक खानेकुराहरू त्यहाँको साथीहरूले नि त्यहाँको जनताहरूले नि खानुपर्छ भनेर त्यहाँ दिन्छौँ। त्योभन्दा बढी भयो भनेदेखि नजिकको ठुलो बजारमा लगेर बेच्छौँ, त्यो नजिकको ठुलो बजार भन्दा नि बढी भयो भने राजधानीमा ल्याएर बेच्छौँ, राजधानी भन्दा पनि बढी भयो भने विदेशमा समेत लगेर बेच्ने गरी हामीले चाहिँ आफ्नो बजारको स्ट्राटेजी बनाएर यसरी जान्छौँ, यति उत्पादन हुन्छ, यसरी थप्छौँ, यो वर्ष यति हुन्छ भनेर सबै प्लानिङका साथ डाटा सहित कलेक्सन गरेर चाहिँ हामीले त्यो जाने गरी तयारी गरेका छौँ। जो उत्पादित वस्तुहरूलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले त्यो उत्पादित वस्तुहरू पहिला किसानहरूसँगबाट हामी ल्याएर राख्छौँ, त्यसको गुण नबिग्रिने गरी, क्वालिटीमा खराब नआउने गरी, त्यसभन्दा पछाडि त्यसलाई हामीले प्रशोधन गर्छौँ, ब्रिडिङ गर्छौँ, प्रशोधन गर्छौँ, प्याकेजिङ गर्छौँ, अनि त्यसभन्दा पछाडि बिक्री वितरणहरू गर्छौँ। यी काहीँ हाम्रा आउटलेटहरू राखेर गर्छौँ, काहीँ हामी होम डेलिभरीको व्यवस्था गरेर गर्छौँ, काहीँ इ कमर्स मार्फत गर्छौँ। यी सबै खालका कुराको चाहिँ हाम्रो पूर्ण तयारीका साथ चाहिँ हामीले यसमा जाने गरी तयारी गरेका छौँ। त्यही भएर पनि हामीले एकैचोटि सबै बालीहरूमा सबै चाहिँ कृषि उपजहरूमा हात नहालिकन एक एकवटा गरेर जस्तो अन्न बालीबाट चाहिँ तयारी गरेर गइसकेपछि अरू बालीहरूमा जाने गरी चाहिँ कृषि उपजलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्ने गरी चाहिँ अनि हामीले काम गरेका छौँ। जसले गर्दाखेरि अहिले यो बजारमा चलिरहेको नियमभन्दा यो बजारमा आइरहेको चाहिँ परम्परागत प्रणाली भन्दा यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिएको चाहिँ बजार व्यवस्थापनको कुरा चाहिँ अलग ढङ्गले छ। त्यसैले गर्दा कृषि क्रान्तिको यो नयाँ अभियान हो, नयाँ तरिका हो, नयाँ पद्धति हो। त्यसैले कृषि क्रान्तिको सुरुवात हो है भन्दा पनि हामीले भन्ने गरेका छौँ। जसले गर्दाखेरि उत्पादन गर्नेदेखि बिक्री वितरणसम्म गर्नेको पुरा साइकल भनेको एउटा चाहिँ त्यसको जीवन चक्र नै हामीले चाहिँ तयार गर्ने गरी चाहिँ गरेका छौँ र त्यही अनुसार चाहिँ हाम्रो तयारी छ र ती कुराहरूमा हामीले एकदम व्यवस्थित ढङ्गले तयारी गरेर गएका छौँ। जस्तो कि सर नेपालमा के छ भनेदेखि अलिकति समस्या युवाहरू चाहिँ वैदेशिक रोजगारीका लागि विदेश पलायन हुन्छन्, जसले गर्दाखेरि जनशक्तिको पनि अलिकति अभाव भइरहेको छ होइन। कृषि क्षेत्रमा तपाईँहरूको बैंकले चाहिँ युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउनको लागि कस्तो प्रोत्साहन गरिरहेको छ, के छ यसको बारेमा पनि बताइदिनुहोस् न। यो चाहिँ के छ भने जस्तो यो कतिपय पोलिसीहरू यो अहिले हामीले गर्नु गरिरहेको काम यो राज्यले गर्नुपर्ने काम हो। यो अहिले हजुरले भनिरहेको कुरो पनि ठ्याक्कै राज्यले गर्नुपर्ने कुरा हो। राज्यका पनि 3टा अङ्गहरू छन्, जस्तो स्थानीय निकाय, प्रादेशिक सरकार र सङ्घीय सरकारले नै युवाहरूलाई चाहिँ रोजगारी सृजना गरेर विदेश जान रोक्नुपर्ने हो। तर यसो गर्दा गर्दै नै हामी पनि निजी क्षेत्रबाट केही काम गरौँ भन्ने लागेको हो। हामीले पनि अब यसमा धेरै खालका मान्छेहरूलाई रोजगारी दिन सकिन्छ। अघि नै मैले यहाँसँग निवेदन गरेँ, देशलाई आत्मनिर्भर बनाउने, कृषिलाई चाहिँ टुरिज्मलाई जोड्ने, जीडीपीमा योगदान पुर्याउने, अनि फुड एन्ड न्युट्रिसनको बारेमा जानकारी गराउने, अर्ग्यानिक खाद्य उत्पादन गर्ने, रोजगारी सृजना गर्ने भनेर यी जुन जुन हामीले उद्देश्य लिएका छौँ त्यसमा रोजगारी सृजना
गर्ने हाम्रो ठुलो छ। अब युवा साथीहरू हुनुहुन्छ कतिपय ठाउँमा, उहाँहरू चाहिँ अब बाहिर गएर सिकेर आउनुभएको साथीहरू पनि हाम्रो टिममा हुनुहुन्छ। अघि नै मैले भने इजरायल, कोरिया, जापान, चाइना जस्ता देशहरूबाट पनि सिकेर देखेर पढेर भोगेर आउनुभएको छ, उहाँहरू पनि आबद्ध हुनुहुन्छ। अब हामीले चाहिँ थप युवालाई के भने उहाँहरू के गर्न चाहनुहुन्छ, एउटा यसो उत्पादनको काममा जोडिन सक्नुहुने भयो युवा साथीहरू। युवा त्यो उत्पादनमा जोडिएको कुराहरूको बारेमा हामी सबै चिन्दिन सक्ने यो अवस्था रह्यो, उहाँहरूले उत्पादन मात्रै गरे हुनुभयो होइन। अरू चाहिँ म अलिकति यो खाद्य बैङ्कको चाहिँ अपनत्व लिनको लागि चाहिँ म राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चाहिँ सेयरमा सहभागी हुन्छु। यसले कमाई दमाई गरेको कुराहरू चाहिँ मेरो भागमा पनि आओस् भन्ने कुरा गर्नुहुन्छ नि, उहाँलाई चाहिँ यो बैङ्कको मालिक बनाउनको लागि चाहिँ केही सेयर रकमहरू सकिन्छ भने यसमा सहभागी हुनुहोस् भनेर उहाँहरू त्यसमा पनि सहभागी गराउँछौँ। अर्को खालको कुरा यो उत्पादनको काममा पनि जोडिन सकिएन, सेयरमा पनि जोड्न सकिएन भने उहाँहरूले आफूले गर्न सकिने चाहिँ जो श्रम शक्ति छ त्यो श्रम शक्तिसँग राष्ट्रिय खाद्य बैङ्क लिमिटेडसँग आएर जोडिन सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ हामी अब यत्रो देशव्यापी रूपमा सबै कुराहरू उत्पादनको काममा लाग्दाखेरि जरुर हामीलाई मान्छेको पनि आवश्यकता पर्छ। त्यसमा गर्दा युवा साथीहरू भनेको चाहिँ खेती कमाइ गर्ने मात्रै होइन, यो अहिले आइटीको ज्ञान भएको साथीहरू हुनुहुन्छ भने यो कृषिले लगाएर प्रविधिसँग जोड्ने कुराहरूमा उहाँहरू संलग्न गर्न सक्नुहुन्छ। त्यसै गरी अर्थशास्त्र पढेको लेखाको राम्रो ज्ञान भएको साथीहरू हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्ट गर्नुभएको छ, वा त्यो के उहाँको विषय छ त्यो त्यो गर्नुहुन्छ भने उहाँहरूलाई पनि यहाँ ठाउँ छ, जसले गर्दा चाहिँ हिसाब किताबको कामहरू गर्नको लागि, योजना प्लानिङहरू बनाउनको लागि। त्यसै गरी चाहिँ कृषि विज्ञहरू हुनुहुन्छ, कृषिमा पढेका युवा साथीहरू हुनुहुन्छ, कृषिको बारेमा उहाँहरू जहाँ जानकार हुनुहुन्छ भने त्यसमा जोडिन सक्नुहुन्छ। त्यसै गरी वातावरणसँग पढेको हुनुहुन्छ, जो जलवायुसँग पढेको हुनुहुन्छ, जो चाहिँ तपाईँको वनसँग भनेको चाहिँ त्यहाँको चाहिँ तपाईँको वनस्पतिसँग चाहिँ पढेको जानेको हुनुहुन्छ, उहाँहरू त्यो विषयमा जोडिन सक्नुहुन्छ। जो माटोसँग चाहिँ जानकार हुनुहुन्छ, माटोको विषयमा जानकार हुनुहुन्छ, त्यसमा जोडिन सक्नुहुन्छ। एवं रीतिले चाहिँ जागिर खानेदेखि कुरा लिएर चाहिँ सबै खालका हामीलाई चाहिँ आवश्यकता पर्ने भएको हुनाले अब त्योभन्दा बाहेक केही पनि नभएका युवाहरू कहाँ जोडिन सक्छौँ त भन्ने जिज्ञासा रहन सक्छ। उहाँहरू आफूले गरेका कोही ड्राइभर गर्न सक्नुहुन्छ भने गाडी चलाउन गर्न सक्नुहुन्छ, कोही चाहिँ त्यो प्याकेजिङ गरिएको कुरोहरूलाई चाहिँ लगेर गोदाम घरमा राख्न चाहिँ सक्नुहुन्छ भने त्यो ठाउँमा गर्न सक्नुहुन्छ। कुन ठाउँमा के कस्तो काम गर्न सकिन्छ हरेक युवा साथीहरूलाई चाहिँ यहाँ आफू सुनाउँदो, आफूलाई गर्न सक्ने खालको, आफू गर्न चाहने हुने साथीहरू जतिलाई चाहिँ हामीले यहाँ आबद्ध गर्न सक्छौँ। एवं रीतिले अर्को कुरा भनेको चाहिँ पहाडी ठाउँहरूमा अधिकांश जग्गाहरू बाजा छन्, ती बाजा जग्गाहरूमा हामी अभियानको रूपमा खेती कमाई गर्न लाग्छौँ। त्यो खेती कमाई गर्दाखेरि तीको स्थानीय साथीहरूले ती काम गर्छु भनेदेखि उहाँहरूको जग्गा हामी भाडामा पनि लिइदिन्छौँ, त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूले उत्पादन गरेको वस्तु पनि हामी किनिदिन्छौँ। उहाँहरूलाई चाहिँ त्यहाँ काम गरे वापस दिनुपर्ने गरी एउटा पोलिसी बनाएका छौँ। त्यो पोलिसी अन्तर्गत चाहिँ अझै हामीले स्थानीय निकायहरूसँग बसेर यसको चाहिँ फाइनल गर्दैछौँ। त्यो ठाउँमा उहाँहरूले त्यो पनि काम दिन्छौँ, जसले गर्दा आफ्नो घरमा बसी चाहिँ तपाईँको महिनाको चाहिँ 50-60 हजार रुपियाँ कमाउने वातावरण हामी बनाउँछौँ, जसले गर्दा घर परिवारसँग बसेर बाहिरको भन्दा बढी पैसा कमाउन सक्ने परिस्थिति भएपछि लाग्छ। उहाँहरू बाहिरी देशहरूमा चाहिँ अरू काम गर्नको लागि गइराख्नु पर्दैन। तर अहिलेसम्म कृषि पेसालाई चाहिँ एउटा मर्यादित पेसा बनाउन नसकेकोले, सम्मानित पेसा बनाउन नसकेकोले, कृषिमा काम गरेर हिँड्ने मान्छेहरू चाहिँ सबै पलायन भएर गएको कारणले गर्दा कृषिको काममा पनि फाइदा हुन्छ र भन्ने खालका पनि कतिपय भनाइहरू छन्, जिब्रो टोक्ने छैन। तर हामी चाहिँ अब यो सबै अभियानमा उहाँहरूलाई जोडेर लिएर जान्छौँ र कृषि प्रणालीबाट पनि सम्मानित पेसा बनाएर सबै युवाहरूलाई पनि यो पेसाप्रति आकर्षित गराउने, पढे लेखेका मान्छेहरूलाई नि कृषि पेसाप्रति आकर्षित गराउने, त्यसै गरी उद्योग व्यवसाय अथवा पैसा भर्खर लगानी गर्न सक्ने मान्छेहरूलाई व्यवसायहरूलाई पनि त्यसप्रति चाहिँ आकर्षण गराउन सक्ने गरी हामीले हाम्रा योजनाहरूलाई सार्वजनिक गरेका छौँ। हुन्छ सर, अब भने हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हजुर, तपाईँहरू यो कृषि टेलिभिजन परिवार कमलाजी र जो श्रोताहरू हुनुहुन्छ उहाँहरूले सुनेर चाहिँ राष्ट्रिय खाद्य बैङ्कका बारेमा जानकारी लिनुभयो अथवा हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो केन्द्रीय कार्यालय नयाँ बानेश्वर छ, त्यहाँ आएर पनि धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँहरूसँग हामी आउँछौँ, सिक्न चाहन्छौँ। यो अवसर दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते। हामीसँग कार्यक्रममा कुराकानीका लागि अतिथिका रूपमा जोडिनु भएको थियो राष्ट्रिय खाद्य बैङ्कका कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो शङ्करनाथ उप्रेती। उहाँले नेपालमा खाद्य सङ्कट भित्रन नदिनका लागि स्थापना गरिएको बैङ्क छ, जो चाहिँ राष्ट्रिय खाद्य बैङ्क छ। यसको अवधारणा के छ, आगामी दिनमा खाद्यान्नमा चाहिँ नेपाललाई आत्मनिर्भर बनाउनको लागि कस्तो योजना बनाएको छ, त्यसै अनुसार कामहरू के भइरहेका छन् भन्ने बारेमा आज हामीले कार्यक्रममा कुराकानी गर्यौं। अब भने कार्यक्रमको निर्धारित समय
समय सकिने लागिसकेको छ। कार्यक्रम हेरिसकेपछि तपाईँलाई कार्यक्रम कस्तो लाग्यो तपाईँले हामीलाई सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। भोलि यही समयमा कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रम प्रस्तुता म कमला गुरुङ पनि बिदा हुन्छु। हवस् त, नमस्कार।